सड़क भाँसियो भन्ने समाचार हाम्रो सञ्चार माध्यममा आएपछि हामी यो के भएको भनेर हामी हेर्न आयौँ र यहाँ चाहिँ बङ्गालको वाल भत्किएको कारणले गर्दाखेरि र त्यो पानी धेरै यो बर्सातको समयमा पानी धेरै आएर सबै भित्रभित्रै बगाएर खाल्डो भएको भन्ने कुरा देखियो र हामीले यो मङ्गाल तुरुन्त मर्मत गर्ने काम सुरु गरेका छौँ र पहिले बनाएर आएको मङ्गालमा डन्डी नराखिएको र चाहिँ ढलान पनि नगरेको कारणले यो गत बर्सातको पानीमा धेरै पानी आएर त्यो वाललाई चाहिँ बगाएको भन्ने जस्तो देखिया छ। त्यस कारण हामीले त्यो वाल बलियोसँग बनाउने र डन्डी पनि केही राखेर भित्र चाहिँ आरसिसी नै गर्ने वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। जसले गर्दाखेरि फेरि छिटो यस्तो चाहिँ समस्या चाहिँ नआओस् भन्ने उद्देश्यले हामीले यो मर्मत काम चाहिँ सुरु गरिसकेका छौँ। मेरो विचारले सबै फिनिसिङ गर्दाखेरि यो एक हप्ताभित्रमा हामीले चाहिँ सिद्ध्याउन खोजिरहेछौँ, किनभने यो यातायात धेरै चल्ने ठाउँ, धेरै अवरोध पनि हामीले गर्नु नहुने भएकोले सकभर छिटो नै हामीले काम सिद्ध्याउनुतिर हाम्रो त मान्छेहरू लागिरहेको छ। अब हामी काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले काठमाडौँ उपत्यकामा खानेपानी वितरण र ढल सेवा सञ्चालन गर्दै आइरहेका छौँ। यो बर्सातको समयमा यो धेरै ठाउँमा ढल जाम हुने, धेरै ठाउँमा यस्तो बङ्गालहरूमा समस्या आउने, यस्तो समस्याहरू हामीले चाहिँ भोग्दै आइरहेका छौँ र यो ढलको काम विशेष गरेर हाम्रो काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले मात्र नभएर काठमाडौँ महानगरपालिका, सडक विभाग, उपभोक्ता समिति विभिन्न निकायबाट हुने गरेको छ र यो समन्वय नहुँदाखेरि पनि यस्ता समस्याहरू धेरै मात्रामा भइरहेको पनि देखिरहेछौँ र कुनै पनि काम कुनै पनि निकायले गर्दाखेरि एउटा स्ट्यान्डर्ड स्पेसिफिकेसन अनुसार गरिदिएको भए यस्तो समस्याहरू कम पनि हुन्थ्यो र सबैले आफ्नो किसिमले काम गर्दाखेरि एउटा स्ट्यान्डर्ड फलो नगर्दाखेरि पनि यस्तो समस्याहरू हुने गरिरहेछ र हामी काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले यस्तो समस्या भयो भनेपछि हामीले आएर यस्तो मर्मतहरू पनि गरिरहेछौँ र कतिपय ठाउँमा ढल बिछाउँदै जाँदाखेरि खानेपानीको पाइप पनि आउँछ, जमिन मुनिको खानेपानीको पाइप आउँदाखेरि मङ्गाल बनाइदिने गरिरहेछ र त्यसले गर्दाखेरि केही समयमा केही वर्षमा पाइपलाइनमा खिया लाग्ने, ढल पस्ने र त्यसले चाहिँ सबै ठाउँमा प्रदूषित पानी वितरण हुने समस्याहरू पनि आइरहेछ र त्यो पनि नहोस् भनेर हामीले समय समयमा सचेतना जगाउने कामहरू पनि हामी गरिरहेका छौँ र हामी निरीक्षणको क्रममा जाँदाखेरि त्यस्तो देखिँदाखेरि तुरुन्त काम रोकेर या त मङ्गाललाई अन्य ठाउँमा सार्ने या त खानेपानीको पाइपलाइनलाई अन्य ठाउँमा सार्ने यस्तो कामहरू पनि हामी गर्दै आएका छौँ, जसले गर्दाखेरि केही वर्षमा केही आगामी दिनमा आउने समस्याहरू नआओस्, उपभोक्ताहरूलाई सफा पानी दिने हाम्रो जुन उद्देश्य छ त्यसमा चाहिँ कुनै अवरोध नहोस् भनेर हामीले त्यो पनि प्रयासहरू हामी गरिरहेका छौँ। सडक विभाग, खानेपानी हामी केही खेल, नगरपालिका जो जो निकायहरू यो खानेपानी र ढल सम्बन्धी काममा संलग्न छौँ एक आपसमा समन्वय गरेर हामी काम गर्न पाएको अवस्थामा यस्तो समस्याहरू चाहिँ पक्कै आउँदैनथ्यो र एउटा कामको एउटा स्ट्यान्डर्ड क्वालिटी मेन्टेन गरेर हामी काम गर्न सक्दाखेरि यस्तो दुःख कष्टहरू भोग्नु नपर्ने हुन्छ भनेर म अनुरोध पनि गर्न चाहन्छु। Thank you.